धोका दिनेलाई कुनै न कुनै दिन फिर्तामा धोका मिल्छ। तर प्रेम दिनेलाई कतिलाई प्रेमको बदलामा प्रेम नमिल्दो रहेछ। परेशानी अनि कठिनाइहरूलाई ध्यान दिएर बुझ्ने कोसिस गर। जिन्दगीले केही सिकाउन खोजिरहेको हुन्छ। जिन्दगीको आधी उमेरमा आएपछि कतिलाई जिन्दगीको बाँकी उमेर जिउन मन पराउँदैन। एकान्तलाई नै अँगालेर जति जिउनु पर्ने हो जिन्दगी जिदिउँ जस्तो लाग्छ। सायद सबै रहर अनि इच्छाहरू मरेपछि एकान्त नै मन पर्ने भएर होला। धेरै थोक गुमाएर यो पटक फर्किएको छु। भगवान दिनु छ भने यो पटक आफ्नो इच्छाले दिनु। मेरो इच्छाहरूले त केही नचल्दो रहेछ। घमण्ड थियो मलाई, उसलाई मदेखि कसैले खोज्न सक्दैन भन्ने। उसको आफ्नै षड्यन्त्रको लागि म तयार थिइनँ। जाँदैछु तर यति त बताइदेऊ, खुसी त हुन्छौ नि। मेरो नभए पनि उसको भएर हाँसी खुसी जिन्दगी त बिताउँछौ। जीवनमा प्रेम त एकै पटक हुने गर्छ। बाँकी त मान्छेहरू जिउनका लागि सम्झौता गर्छन्। आफ्नो महत्त्वलाई त्यो आँखामा हेर जसले तिमीलाई पाउने भन्दा ज्यादा गुमाउनमा डराउने गर्छ। माया गर्नु कुनै मजबुरी हुँदैन। तर त्यही मायादेखि टाढिन मजबुरी भन्ने गर्छ। सही व्यक्तिसँग भएको प्रेमले हृदयको सबै घावहरूलाई निको पारिदिने गर्छ। मिल्नु संयोग थियो, बिछोडिनु नसीब। ऊ यति टाढा भइदियो जति नजिक थियो। हरेक मोडमा सोचिरहे जिन्दगी अब खास होला भन्ने। तर हरेक मोडमा जिन्दगी अझ धेरै उल्झिँदै गयो। सायदै तिमीलाई जति महरूलाई माया गर्न सक्दिन होला। अनि यो पनि हो कि तिमीले बनाए जति दुखी अरू कोहीले बनाउने पनि छैन। हरेक समय तिम्रै साथ हुने त्यो नसीब कहाँ देखिलियो। म खोज्छु हर सफरमा तिम्रो साथ। तिमी नै बताऊ मेरो हातमा त्यो रेखा कहाँबाट नि। मेरो हिसाबबाट त कोही गलत हुँदैन। तर थाहा छैन किन हो म नै अरूको हिसाबमा गलत हुन्छु। स्वार्थ छोडिदेऊ साथको लागि। तर साथ कहिले नछोड्नु स्वार्थको लागि। जिन्दगीले मलाई यसरी समझदार बनायो। हरेक नयाँ दिनको साथ हरेक नयाँ सबक सिकाउँदै गयो। किताबमा च्यापेर राखेको गुलाबको सुगन्ध जस्तो याद हौ तिमी। मेरो एक्लोपन को अंधेरो आकाश में एकमात्र चम्किने जुन हो तिमी। म हो तिम्रो जिंदगी को एक छोटो अरा, मेरो लेखिएको जिंदगी को किताब हो तिमी। मेरो हर प्रश्न को एक जवाब हो तिमी। मेरो बेरंगीन जिंदगी को त्यो अन्तिम रंग हो तिमी। नचाहनु मलाई यति धेरै, मलाई चाहना देखि डर लाग्छ। नआऊ मेरो यति नजिक, बिछोड देखि डर लाग्छ। तिम्रो इमानदारीतामा विश्वास छ, तर आफ्नै नसीब देखि डर लाग्छ। यदि तिमी मृत्यु भइदिएको भए एक दिन मिल्ने नै थियो, तर तिमी त जिन्दगी थियो, सकिएर गई। कसैले नसुन्ने आवाज भएछ, कसैले नबुझ्ने भाव भएछ, कहिले पुरै हुन नसक्ने कथा पनि, कसैले पूरा गर्न नसक्ने कमी भएछ। जसरी मैले चाहेको थिएँ नि, कसैले त्यसरी नै कोसिस गरे, तब मलाई भुलिदिए। कति अनौठो छ यो समय पनि, कसैको सपना लगिदिए, कसैको आफ्ना हरियो। जिन्दगीमा केही मान्छेहरू ढिलो मिल्छन्, तर जब मिल्छन् सबैभन्दा खास मिल्ने गर्छ। हो, त्यस्तै तिमी मेरो मान्छे बन्नु। प्रेम त प्रकृति थोडी गर्ने व्यवहार हो र। तिमीले माया गर्यौ भने म पनि गर्छु भन्ने। दूरीहरू पनि सहनु पर्ने हुन्छ सुन्दर भविष्यको लागि। अनेकौं इच्छाहरू दबाउनु पर्ने हुन्छ सुन्दर पलहरूको लागि। सम्बन्धको बगैँचामा निम जस्तो एउटा यस्तो सम्बन्ध राख्नु जो भले तीतो भए पनि परेको बेला औषधिको रूपमा काम आउन सक्ने। अब सताउन छोडिदे ए जिन्दगी, म त्यो अभागी मान्छे हो जसलाई मान्छेहरूले चाहन्छ जब उनीहरूलाई मेरो जरुरत पर्ने गर्छ। मलाई पनि मिलेको थियो फूल जस्तै सम्बन्ध, तिमीलाई त थाहा नै छ फूलको उमेर ज्यादा हुँदैन भनेर। हकमा थिएन मेरो, अन्यथा निस्वार्थ प्रेम त मैले पनि गरेको थिएँ तिमीलाई। बस केवल एकमात्र तिम्रो निर्णयले जित्यो। केटाहरूले मनपर्ने आफ्नो केटी अनि मनपर्ने मान्छेहरूलाई मात्र आफ्नो फोनको ग्यालरीमा राख्ने गर्छ।